हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनु होला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्ने छ सब्सक्राइबर च्यानल र त्यसपछिको बेल आइकन। यसरी फेस टु फेस बसेर साक्षात्कार गर्ने यो मौका जुराइदिनु भएकोमा डिपी अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया, थ्याङ्क यू, थ्याङ्क यू। विराटनगर हुँदै गएपछि बोर्डर पनि आउँछ, त्यहाँ रेल पाइन्छ। भदौ 13 गते नजिकैको हलमा मारुने चलचित्र लाग्दैछ, हेरिदिनु होला। त्यही त हो नि, अरू के भन्नु होइन। तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV। किप वाचिङ एन्ड यस, किप इन्जोय। रेडी भएर त्यसै गरी निर्देशक नवल नेपाल पनि आइसक्नु भएको छ, उहाँहरूलाई स्वागत सम्मानको लागि म स्टेजमा बोलाउँछु। तपाईँहरूको सहरबाट हाम्रो यात्रा, मारुनीको यात्रा सुरु हुँदैछ। मारुनी भदौ 13 गते आउँदैछ। साक्षात तपाईँहरूलाई मनपर्ने, तपाईँहरूकै लागि बनाएको चलचित्र, नेपाली माटोमा सुहाउने चलचित्र बनेको छ। तिजको टाइम छ, तिजको बेलामा तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि मेन आधारमा राखेर बनाइएको चलचित्र मारुनी हो। अवश्य तपाईँले इन्जोय गर्नुहुन्छ, त्यसलाई अप्रिसिएट गरिदिनुहुन्छ भन्ने हाम्रो टिमले आशा राखेको छ। आज यस प्रोग्राम साथसाथै आज यस प्रोग्राममा इटहरीका भाइहरूले यति मिठो साथ दिनुभएको छ कि भाइसम्म लगाएर इटहरीमा आउने जुन एउटा वातावरण सिर्जना गरिदिनु भएको छ, यो हाम्रो मेरो लागि पहिलो। यसरी मैले तपाईँहरूकोसँग आवास ल्याउने यो मेरो पहिलो चोटिको आवास हो। यो आवासलाई म कहिले पनि भुल्ने छैन। तपाईँहरूको मायाले, तपाईँहरूको उपस्थितिले नै हामी आगामी दिनहरूमा अगाडि बढ्न सक्छौँ। र त्योभन्दा ठुलो खुसी अर्को के छ भने, तपाईँहरूकै सहरको दाजु, तपाईँहरूकै सहरको व्यक्ति जसले काठमाडौँमा एउटा राम्रो
चलचित्र तथा कार्य शहरमा पहिलोचोटि लिएर आउनुहुन्छ यो भन्दा गर्वान्वित कुरा के छ त्यसको लागि म सम्पूर्ण टिमप्रति यो आजको प्रोग्राम यति सक्सेस यति राम्रो गराइदिनु भएकोमा यहाँका पत्रकार दाजुभाइ दिदीबहिनीहरू यहाँका सब साथीहरू भाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र आजको दिन एउटा रमाइलोसँग जाओस् तपाईँहरूको दिन पनि राम्रोसँग जाओस् भन्दै ह्याप्पी टिज भन्न चाहन्छु धन्यवाद महत्त्वपूर्ण कुरा त आफ्नो गृहनगरमा आइपुगेको छु योभन्दा ठुलो मेरो लागि गर्वको कुरो के हुन्छ कर्मक्षेत्रबाट जन्म क्षेत्रमा आइपुगेको छु नवल नेपाल इटहरी बिस्तरारा हो मेरो घर यति हो मेरो परिचय चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यसरी ओपनली यहाँहरूसँग साक्षात्कार गर्ने यो पहिलो मौका जुन हो योभन्दा ठुलो खुसीको कुरो हाम्रो लागि के हुन्छ र कता लुकेर बसिराख्नु भएको छ हाम्रो माधवजी त्यसै गरी प्रेम बास्पला जसले हरदम हर क्षण हामीलाई सहयोग गरिराख्नु भयो चाहे अनलाइनमा होस् चाहे छापा पत्रिकामा होस् समाचारहरू सङ्कलन गरिदिएर सुभाष सङ्कल्प भाइलाई त हामी कसरी बिर्सन सक्छौँ उहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि हामी ऋणी छौँ तपाईँहरूसँग यसरी फेस टु फेस बसेर साक्षात्कार गर्ने यो मौका जुराइदिनु भएकोमा डिफी अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यताभन्दा मान्छेहरू यता पनि धेरै हुनुहुँदो रहेछ खालि यता मात्रै फर्के फेरि यतालाई अपमान गरे जस्तो हुन्छ यहाँहरू सबैलाई चलचित्र मारुनीप्रति स्नेह बढेर जाओस् मारुनीलाई यहाँहरूले माया दिनुहोस् स्नेह दिनुहोस् भदौ 13 गते हरितालिका तिजको छेक पारेर विभिन्न सहरहरूमा चल्दैछ हामीले आफ्नो माटोको बासना छरेका छौँ चलचित्र मारिनुमा हामीले आफ्नो संस्कृतिलाई छरेका छौँ हामीले आफ्नो सभ्यतालाई छरेका छौँ सच्चा एउटा नेपाली चलचित्र बनाउने प्रयास गरेका छौँ हुन त मान्छेबाटै हो गल्ती हुने मारुनीमा पनि केही गल्तीहरू भए होलान् अथवा छ होला त्यो भनेको भोलिको दिनले बताउँछ भदौ 13 गते नजिकैको हलमा मारुनी चलचित्र लाग्दैछ हेरिदिनु होला त्यही त हो नि अरू के भन्नु होइन हामीलाई यहाँहरूले बसेर उभिएर जसरी भए पनि हामीलाई हेरिदिनु भयो हाम्रा कुराहरू सुनिदिनु भयो र हामीले प्रस्तुति दिएको हाम्रो प्रस्तुतिलाई यहाँहरूले नजरअन्दाज गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद आउने दिनहरूमा पनि यहाँहरूसँग यसरी नै हामी कुराकानी र भलाखुसानी गर्नेछौँ जाँदा जाँदै फेरि आयोजक टिम र हाम्रो सुभाष सङ्कल्प भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू ओके केही कुराहरू भनिदिनु भयो बर्खा बर्खामा आएर नमस्ते ओके हामी मारिनुको टिम तपाईँहरू सामु आइपुगेको छौँ म पनि आइपुगेको छु पर्ख पर्ख मायालु म पनि त आमला रेलको झाला समाएर सँगै भागमला विराटनगर हुँदै गएपछि बोर्डर पनि आउँछ त्यहाँ रेल पाइन्छ एकछिन पछाडि नचाउन पक्कै आउनेछु जो धेरै नाच्नुहुन्छ लास्टमा कुरा मिल्यो भने रेलको झाल समाएर भाग्नु पनि पर्छ भन्छु थुप्रै गीतहरू छन् देखन चम्पा सुना र चम्पा हाम्रा त तम्रा बाहे को छ र तम्रा नि हाम्रा बाहे को छ र लगायतका गीतहरूको प्रस्तुति गर्ने नै छु र मारुनीमा पनि केही विशेष गीत मेरो सङ्गीतमा शब्दमा स्वरमा आबद्ध छ एकछिन पछाडि सरप्राइज हो यो म स्टेज चढ्ने बेलामा यो गीत गाएर सुरु गर्नेछु एकछिन पछाडि धैर्य गर्नुहोला भन्न चाहन्छु थ्याङ्क यू हाम्रो यो कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ एक्निस र सन्तले जो चाहिँ महिला दिदीबहिनीहरूको लागि पिम्पलको ट्रिटमेन्टको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो कतिले युज गर्नुभएको छ कि छैन त्यो एक्निस युज गर्नुभएको छ छ आवाज धेरै छ आइरहेको छैन भने आजबाट गर्नु होला एकदमै राम्रो रहेको छ त्यसै गरी हामीलाई स्पोन्सर गर्नुभएको छ प्रभु ब्याङ्कमा कतिजना अकाउन्ट छ खाता छ है मेरो छ भने नि भरे के छ कसो छ सबै खोजी गर्न थाल्ला भनेर होला होइन आफ्नो रङ्गा ओके प्रभु ब्याङ्कले पनि हामीलाई धेरै ठुलो साथ सहयोग गर्नुभएको छ र सुज पार्टनर ब्ल्याक हर्स यही पछाडि पनि देखिरहेको छ हेरिदिनु होला है ब्ल्याक हर्स जुत्ता लाउनु मन लाग्यो भनेदेखि यहाँ आएर किन्न सक्नुहुन्छ सबैभन्दा राम्रो पब्लिसिटी त फिल्म भन्दाको पनि यो पसाउँदो भएर ओके ब्ल्याक हर्सले पनि हामीलाई
मलाई धेरै ठुलो सपोर्ट गर्नु भएको छ। त्यसैगरी म भन्दा 10 वटा मान्छे जोड्दाखेरि पनि यो भवन पुग्दैन, भवनको माथिसम्म पुग्दैन। यो भवनमा रहेको होटल बरन्डाले पनि हामीलाई धेरै ठुलो सहयोग साथ दिनुभएको छ। होटल बरन्डालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय आयोजक भनिहालेँ मैले, परिकला मिडिया प्रणाली, त्यही मिडिया प्रणालीद्वारा सञ्चालित डी3 अनलाइन। डी3 अनलाइन भनेको पूर्वको एउटा यस्तो अनलाइन हो जो चाहिँ मनोरञ्जन, कला र मनोरञ्जनको सेक्टरमा मात्रै कामहरू गरिरहेको छ। हाम्रो अफिस चाहिँ इटोरी धरान लाइनमा छ, एउटा राम्रो प्रमोसन मेरो लागि पनि। ओके, थ्याङ्क यू। अब यतिखेर हामी डाइनामिक ब्यान्डको पर्फर्मेन्स यो भन्दा अगाडि कतिजनाले हेर्नुभएको थियो एकचोटि, फेरि आवाज पनि आउनु पर्यो ल, एकचोटि कतिजनाले हेर्नुभएको थियो? त्यो छ केही चिजहरू छन् यहाँ लाने हो नमानी हुन नि पोकेकै जाने हो Come on, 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 come on